दर्शकवृन्द, हरेक सरकारी नियुक्तिका लागि उच्च ओहदाका लागि हुने राजनीतिक चलखेलको विश्लेषण हुने गरेको छ। सरकारी निकायहरूमा नियुक्ति गर्दा योग्य र क्षमतावानलाई नदिएर दलीय एवं गुटगत भागभण्डाको आधारमा आफ्ना नातेदार र आसेपासीहरूलाई नियुक्ति गर्ने प्रवृत्ति नेपालमा पुरानै रहेको छ। यस्तो प्रवृत्तिले सम्पूर्ण राज्य संयन्त्रलाई नै कमजोर बनाएर प्रभावकारी ढंगले कार्य सम्पादन हुन नसक्दा नागरिकले दुःख पाएका त छन् नै, सरकार पनि विवादित बन्ने गरेको छ। हरेक सरकारी नियुक्तिको उच्च ओहदाका लागि राजनीतिक नियुक्ति गर्दा विवाद किन हुने गरेको छ, यस विषयमा थप जानकारी दिनको लागि यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा ट्रान्सपरेन्सी इन्टरनेशनलका अध्यक्ष खेम रेग्मी हुनुहुन्छ। रेग्मीजी, यहाँलाई माउन्टेन प्राइम न्यूजमा स्वागत छ। धन्यवाद छ। हजुर, विशेष गरेर उच्च ओहदाको लागि हुने नियुक्तिहरूमा चाहिँ राजनीतिक चलखेल अलि बढी हुने गरेको छ, हावी हुने गरेको छ, यो सार्वजनिक नियुक्तिमा विवाद चाहिँ किन भइरहन्छ? मुख्य कुरो के हो भने, सरकारले अब यो उच्च तहमा राजनीतिक नियुक्तिहरू गर्दाखेरि त्यो संस्थाको उद्देश्य के हो र त्यो संस्थाको उद्देश्य प्राप्तिमा सहयोग पुग्न सक्ने, अर्थात् त्यो चाहिँ पदको लागि योग्य व्यक्तिको चाहिँ छनौट गर्नुपर्ने हो। तर चाहिँ अहिले के भइराखेको छ भनेर भन्नु होला भने, सरकारको प्राथमिकता नै देश र जनता भन्दा आफन्त र चाहिँ परिवारका मानिसहरूलाई कसरी सुविधा दिन सकिन्छ अथवा सुविधाजनक चाहिँ ठाउँमा नियुक्ति दिन सकिन्छ, त्यो प्रवृत्ति बढ्दो गयो। अर्थात् सरकारको प्राथमिकता निर्धारण नै त्रुटिपूर्ण चाहिँ देखियो। अब जस्तो हाम्रो चाहिँ अब सामान्य भनौँ न प्रशासनको सिद्धान्त के हो भने, योग्य ठाउँमा योग्य मानिसको चयन हुनुपर्छ भन्ने छ। अब त्यो नभइकन चाहिँ आफ्नो नातापाता आसेपासे चाकरीबाजहरू अथवा अहिले त गर्दा गर्दै कस्तो भने, बिचौलियाहरू दलालहरू जसले चाहिँ सर्टेन एमाउन्ट चाहिँ बुझाउन सक्छन्, त्यस्ता मान्छे खोजी खोजी नियुक्ति गर्ने यस्तो गलत परम्परा बढ्दै गयो। राजनीतिक नियुक्ति उच्च तहहरूमा किन गरिन्छ भनेर भन्नु होला भने, वास्तवमा त्यो चाहिँ जुन संस्था हो त्यो संस्थाको तलबाटै प्रमोसन हुँदै जाने मान्छेहरू भन्दा बाहिरको योग्य व्यक्ति जो चाहिँ अनुभवी पनि छ, योग्य पनि छ र विशेष योगदान दिन सक्छ, त्यस्ता मान्छेहरूलाई निष्पक्षतापूर्वक उसको योग्यता अनुभव र चाहिँ कार्यक्षमताको आधारमा नियुक्ति होस्, जसले गर्दाखेरि त्यो जुन उद्देश्यको लागि ती संस्थाहरू चाहिँ स्थापित भएका हुन् त्यसको उद्देश्य प्राप्ति होस् भन्ने हो। तर त्यो अहिले भएन। यो चाहिँ राजनीतिक नियुक्ति भनेको त आफ्ना मान्छेहरूलाई नियुक्ति गर्ने यस्तो किसिमको मनपरी तन्त्रबाट चाहिँ अब राजनीतिक उद्देश्य प्राप्तिको लागि व्यक्ति चाहिँ नियुक्ति गर्ने भयो, जसले गर्दाखेरि के भयो भनेदेखिलाई चाहिँ बनिराखेका संस्थाहरू पनि चाहिँ तहस नहस हुने यो भयो। अब तपाईँले देखिराख्नु भएको छ हाम्रो मुलुकहरूमा चाहिँ कैयौँ संस्थानहरू चाहिँ छन्, ती संस्थानहरूमा चाहिँ आफ्ना मान्छेहरू नियुक्ति गर्ने अथवा कुनै चाहिँ भनौँ न प्रलोभन लिएर चाहिँ नियुक्ति गर्ने गर्दाखेरि सबै धराशायी हुँदै गएका छन् र केही कम्पनीहरू मात्रै अथवा संस्थानहरू मात्रै नाफामा गएका छन्। त्यसो हुँदाखेरि यो के भयो भन्नु होला भने, सरकारको उद्देश्य नै राजनीतिक नियुक्ति भनेर भन्ना साथ योग्य क्षमतावान अनुभवी व्यक्ति नियुक्ति गर्न भन्दा पनि आफ्ना मान्छेलाई कसरी बिकाउने, फाइदा दिने र आफ्नो स्वार्थ सिद्धि गर्ने भन्ने उद्देश्यबाट चाहिँ अभिप्रेरित भयो। भनेपछि यसलाई चाहिँ दलीय भागभण्डा र लेनदेनको आधारमा हुने नियुक्तिले चाहिँ विधिको शासनलाई नै कमजोर बनाउँछ। अब अवश्य नै वास्तवमा के छ भन्नु होला भने, सबै कामहरू ऐनद्वारा गरिनुपर्छ अथवा संविधान ऐन छैन भने नियमहरू चाहिन्छन्। नियममा पनि स्पष्ट व्यवस्था छैन भने कार्यविधि बनाएर गरिनुपर्छ र त्यो कार्यविधि पनि एउटा चाहिँ ऐनकै प्रारूप हो। तर यहाँ के छ भनेदेखिलाई, बनिराखेका कार्यविधिहरू बनिराखेका नियमहरूलाई पनि उल्लङ्घन गरेर, अनि किनभने त्यो कार्यविधि अनुसार गर्दा अथवा नियम कानुन अनुसार गर्दा आफ्नो स्वार्थ सिद्ध गराउने खालका व्यक्तिहरू चाहिँ छनौट हुने कम सम्भावना भएपछि यस्तो चाहिँ बेठिकी ढङ्गले नियुक्ति गर्ने
परिपाटी चाहिँ बढ्दै गयो। यो हिजो पनि हो आज पनि छ। आज हामीले के सोचेका थियौँ भने जस्तो अहिले चाहिँ दुई तिहाई को सरकार छ, दुई तिहाई को सरकार भनेको बलियो सरकार हो, बलियो सरकारले हिजोका व्यक्तिहरू चाहिँ छन् भने त्यो व्यक्तिलाई स्थितिमा ल्याउने हो, एउटा पद्धति निर्माण गर्ने हो, पद्धति बसाल्ने हो, ताकि पछि आउने सरकारले पनि त्यो पद्धति नागेर चाहिँ मन परि गर्न नसकोस् भन्ने हो। तर यो के भयो भनेदेखिलाई चाहिँ यो बलियो सरकार भनेको त झन् चाहिँ छाडा तन्त्र जस्तो भयो, मनपरी तन्त्र जस्तो भयो। आफ्ना मान्छेहरू योग्य होस् अयोग्य होस् विवादित होस् निर्विवाद होस् त्यस्तो मान्छेलाई चाहिँ निर्विवाद व्यक्ति ल्याउँदा त ठिकै थियो, तर त्यहाँ विवादित व्यक्तिहरूलाई चाहिँ ल्याउने अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ यो त गलत भयो भनेर चाहिँ अब एउटा चाहिँ नागरिक तहबाट चाहिँ आवाज उठायो भने अनि ठोसे जवाफहरू दिने शक्तिको चाहिँ त्यहाँ चाहिँ तुजुक देखाउने यस्तो किसिमको प्रवृत्ति बढ्दै गयो। यसले गर्दा के हुन्छ भने बचे खुचेका चाहिँ जो चाहिँ हाम्रा संस्थाहरू चाहिँ छन् तिनीहरू पनि चाहिँ अनुत्पादक संस्थाको रूपमा परिणत हुने स्थिति देखिन थाल्यो। भनेपछि यो मापदण्ड विपरीत राजनीतिक नियुक्ति हुन्छ नि, यसले संवैधानिक अङ्गहरू समेत प्रभावित बनाएका हुन्छन्। बिल्कुलै, अब त कस्तो हुन थाल्यो भन्नु होला भने जस्तो अख्तियार भन्यो, अख्तियार दुर्गम अनुसन्धान आयोग भन्यो, त्यो वास्तवमा चाहिँ प्रधानमन्त्रीदेखि लिएर एउटा कार्यालय सहयोगीसम्मलाई चाहिँ उनीहरूले गरेको अनियमिततामा चाहिँ छानबिन गर्न पाउने एउटा स्वतन्त्र निकाय हो। तर अब नियुक्ति गर्दा अहिले के गर्न थाल्यो, अब त्यसको नियुक्ति प्रक्रिया यदि असल नियतले गर्ने हो भने वास्तवमा राम्रो छ, राज्यका सबै पक्षको त्यहाँ चाहिँ प्रतिनिधित्व हुन्छ, प्रतिपक्षको चाहिँ नेतादेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर संसदको चाहिँ अब सभामुखदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर उनीहरूको चाहिँ सबैको एउटा राष्ट्रिय सहमति जस्तोबाट एउटा योग्य निष्पक्ष अनि कार्यक्षमता भएको व्यक्ति छानियोस् र त्यसले स्वतन्त्रतापूर्वक काम गरोस् भन्ने चाहिँ उद्देश्यले संविधानमा व्यवस्था गरिएको हो। तर यहाँ के भयो भने दुर्भाग्यवश अब प्रतिपक्ष दलको नेताले चाहिँ मेरो भाग चाहियो अनि सभामुखले मेरो भाग चाहियो न्यायाधीशले मेरो भाग चाहियो भन्ने खालको यस्तो चाहिँ भागबण्डाको आधारमा दलीय भागबण्डाको आधारमा चाहिँ नियुक्ति हुने भयो। त्यसको कारणले कुनै दलको सिफारिसमा कुनै व्यक्तिको चाहिँ निकायमा नियुक्ति भइसकेपछि त्यो मान्छे जसले नियुक्ति गरेका छ अथवा नियुक्तिको सिफारिस गरेका छ त्यसप्रति लायल हुने भयो, त्यो चाहिँ मुलुकप्रति जनताप्रति र आफ्नो संस्थाप्रति चाहिँ लोयल हुने भएन। यसले गर्दाखेरि संस्थाको जुन उद्देश्य हो जुन कार्य हो त्यो चाहिँ कार्य सो अनुरूप चाहिँ हुन सक्दैन। र कस्तो भयो हजुर हजुर गर्दै कस्तो भयो भने न्यायपालिकामा पनि भागबण्डाको आधारमा न्यायाधीशहरू नियुक्ति हुने भयो अनि त्यहाँ चाहिँ बदमासी गरेर अन्तिम शरणमा जाने ठाउँ भनेको न्यायपालिका हो, त्यहाँ पनि चाहिँ दलीय भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति भएका कारणले गर्दा सर्वसाधारणले चाहिँ न्याय नपाउने स्थिति भयो, राजनीतिक प्रेसरको आधारमा फैसला हुन थाल्यो। त्यस हुनाले अब न्यायालय समेत जो चाहिँ वास्तवमा एउटा चाहिँ हाम्रो शक्ति पृथककरणको सिद्धान्तको आधारमा उसले चाहिँ निष्पक्ष न्याय दिनुपर्ने हो, कार्यपालिकाले गरेका गलत कामहरूलाई नियन्त्रण गर्नुपर्ने हो, यसमा पनि चाहिँ देखिन थाल्यो। त्यसो हुनाले अब यो चाहिँ क्रम चाहिँ झन् बढ्दो बढ्दो छ। भनेपछि यो जुन छ नि संवैधानिक निकाय जस्तो स्वतन्त्र निर्णय गर्ने ठाउँमा चाहिँ दलको छाता ओढेर जुन जिम्मेवार व्यक्तिहरूले गरेका कामहरू चाहिँ पारदर्शी हुँदैनन् भन्ने कुरा पनि भयो नि, होइन? एकदम बिल्कुलै, वास्तवमा के हो भनेदेखिलाई हामी चाहिँ सुशासन सुशासन भनेर भनिराख्छौँ, सुशासनको चाहिँ पहिलो मापदण्ड भनेको चाहिँ पारदर्शिता हो। कुनै व्यक्ति नियुक्त भयो भने त्यो किन नियुक्त भयो, त्यसको योग्यता के हो, क्षमता के हो, अनुभव के हो, किन नियुक्ति हुनको लागि लायक छ भन्ने कुरो चाहिँ सर्वसाधारणले जान्न पाउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ के भने राजनीतिक नियुक्तिको नाममा चाहिँ अब त्यो कुनै कुराहरू जनताले थाहा पाउँदैन, एकैचोटि ट्याप चाहिँ टिपेर ल्याएर चाहिँ अब महत्त्वपूर्ण ठाउँहरूमा राखिदिँदाखेरि बनी बनाऊ संस्थाहरूको पनि अब जम्मै अवनति हुने, तिनीहरू चाहिँ छिन्न भिन्न हुने, धराशायी हुने यस्तो अवस्थामा पुग्न थाल्यो। अब हिजो आज केही कुरा गरौँ न, वाणिज्य ब्याङ्क भन्यो के अरे राष्ट्रिय वाणिज्य ब्याङ्क भन्यो नेपाल ब्याङ्कहरू, यिनीहरू चाहिँ वास्तवमा जम्मै विकृत अवस्थामा पुगिसकेका हुनाले विदेश विश्व ब्याङ्कको चाहिँ ऋण ल्याएर विदेशी म्यानेजमेन्टले काम गरेर त्यसलाई चाहिँ अहिलेको राम्रो अवस्थामा चाहिँ ल्याएका हुन्।
अब फेरि के भयो भने त्यहाँ चाहिँ अब आफ्ना मान्छेहरू चाहिँ पठाउनै पर्ने, त्यसको योग्यता होस् क्षमता होस् नहोस् उसको चाहिँ जुन चाहिँ पढाइको विषय त्योसँग सम्बन्धित होस् नहोस् आफ्ना मान्छेलाई भर्ने आफ्ना मान्छेलाई चाहिँ फाइदा पुर्याउने यस्तो भयो। त्यसो हुँदाखेरि चाहिँ के भनिन्छ भन्नु होला भने भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार भनेको शक्तिमा रहेको व्यक्तिहरूले आफू वा आफ्ना मानिसहरूको फाइदाको लागि शक्तिको दुरुपयोग गर्नु भनेको चाहिँ भ्रष्टाचार हो भनिन्छ। हस् धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् यहाँलाई पनि हार्दिक धन्यवाद। दर्शकवृन्द वहाँ हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष खेम रेग्मी। पछिल्लो समय गुटगत र निकटताको आधारमा योग्यता र क्षमताको व्यक्तिहरू भने पछि पर्ने गरेका छन् सरकारी नियुक्तिहरूमा। सरकारी एवं संवैधानिक निकायमा नियुक्ति गर्दा योग्य र क्षमतावान व्यक्तिलाई नियुक्ति दिनुपर्छ र सक्षम व्यक्तिको नियुक्तिले राज्यका अङ्गहरू प्रभावकारी ढंगले सञ्चालन हुनुको साथै आम जनताको सेवाहरू पनि सहज हुन्छन्। हामीले यिनै विषयवस्तुमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्यौं।